इयर पढ्ने स्टुडेन्ट भाइ बहिनीहरूको लागि आज फाइनेन्शियल एकाउन्टिङ एन्ड एनालाइसिस भन्ने सब्जेक्टको टियु मोडल क्वेसन 2020 को सोलुसन लिएर म तपाईहरुको अगाडि आइरहेको छु। आज म टियु मोडल क्वेसन सेट बी को सेक्सन बी अन्तर्गत रहेको सर्ट आन्सर क्वेसन्स एटेम्प्ट एनी 5 क्वेसन्स 5 वटा क्वेसनमा 10 मार्कको हुन्छ एउटा क्वेसन इक्वल टु 50 मार्क्स क्वेसन नम्बर 11 को सोलुसन गर्न गइरहेको छु। क्वेसन नम्बर 11 मा तपाईहरुलाई विद्यार्थी भाइ बहिनीहरुलाई क्वेसन नम्बर 11 मा क्वेसन दिएको छ अन 31 चैत्र 2075 बैंक बैलेंस अफ सिटी कलेज disclosed a balance of rupees 12,400 and cash book showed the balance of rupees 12,500। अब तपाईलाई ए बी सी डी ई गरेर यहाँ क्वेसन छ। रिक्वायर्डमा हेर्नुस् फर्स्टमा जर्नल इन्ट्री छ। म प्रत्येकको एक एकवटा गर्दै छु। जर्नल इन्ट्रीज को मैले यता राइट साइडमा सोलुसन राखिसकेको छु। जर्नल इन्ट्रीजको फर्म्याट डेट पार्टिकुलर्स लेजर फोलियो डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट। अब तपाईहरुलाई हेर्नुस् है यो क्वेसनमा यो माथिको हेडिङबाट हामी जर्नल बनाउन सकिदैन यो ब्यालेन्सेस हो। त्यस्तै गरी यसमा पनि यो ए मा यसको पनि चेक डिपोजिटेड बैंकमा गर्न पठाएको छ आएको छ यसको पनि हामीले यसको गर्दैनौं जर्नल गर्न सक्दैनौं। त्यस्तै गरी हामी अब बी मा चेक इस्यु गरेको छ यसको पनि हामी जर्नल गर्दैनौं यो रिकन्सिलिएसन भएको हुनाले। अब यहाँ एकैचोटी सी मा गएर हामी गर्छौं सी को जर्नल बनाउँछौं हामी। सी मा हेर्नुस् त के भनेको छ नोट्स रिसिएबल कलेक्टेड बाइ द बैंक रुपीस 1500 भनेको छ। नोट रिसिएबल मा बाट 1500 रुपैयाँ प्राप्त गर्यो भनेको छ। त्यसले 1500 रुपैयाँ नोट रिसिएबलबाट प्राप्त गर्यो रे भनेपछि तपाईले कसरी जर्नल गर्नुभयो बैंक अकाउन्ट डेबिट हैन बैंक अकाउन्ट डेबिट टू नोट्स रिसिएबल अकाउन्ट 1500 बीइङ कलेक्सन अफ नोट रिसिएबल बाइ बैंकले डाइरेक्ट पैसा प्राप्त गर्यो सी को यो भइहाल्यो। अब डी मा क्याश 4800 मा 4200 डिपोजिट गरेछ यसको पनि हामी जर्नल बनाउँदैनौं। अब ई मा हामी एकैचोटी जर्नल बनाउँछौं। अ चेक फर रुपीस 3000 रिसिभ्ड फ्रम अ स्टुडेन्ट वाज रिटर्न बाइ द बैंक ड्यू टु इन्सफिसिएन्ट फन्ड विथ द बैंक भन्यो। यो भनेको के चाहिँ कस्तो हो भने सिटी कलेजको स्टुडेन्टले बैंकमा गएर डाइरेक्ट पैसा डिपोजिट गर्यो चेक डिपोजिट गर्यो मनी हैन चेक डिपोजिट गर्यो। त्यो चेक त उसको चेकमा पैसा नै रहेनछ त्यो सफिसिएन्ट मनी रहेनछ अनि त्यो चेक फिर्ता भयो भने त्यस्तो बेलामा कस्तो जर्नल बन्छ भने प्राप्त गर्दा बैंक अकाउन्ट डेबिट टु अकाउन्ट रिसिएबल बन्थ्यो भने यो रिभर्स जर्नल हो। यहाँ चाहिँ अकाउन्ट रिसिएबल अकाउन्ट डेबिट टु बैंक अकाउन्ट भयो अनि बीइङ स्टुडेन्ट चेक रिटर्न ड्यू टु इन्सफिसिएन्ट फन्ड भन्यो। यसरी चाहिँ हामीले त्यसको चेक फिर्ता गरेको जर्नल बनायो। जम्मा यसको यतिबाट हामी जम्मा दुईटा सी र ई को मात्रै हामी जर्नल बनाउन सक्यौं। यति गर्दै मैले रिक्वायर्ड ए मा रहेको जर्नल इन्ट्रीजको सोलुसन गरिसकेँ। यो 4 मार्क्स छ टोटल यसको 4 मार्क्स हेर्नु होला 4 मार्क्स छ। अब म नेक्स्ट रिक्वायर्ड हो सेम त्यही हो हेडिङ सेम हो फाइनेन्शियल एकाउन्टिङ एन्ड एनालाइसिस टियु मोडल क्वेसन 2020 सेट बी क्वेसन नम्बर 11। अब हामीलाई यहाँ के दिएछ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट एज अन 31 चैत्र 2075 है त। अब हामीलाई यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट एज अन 31 चैत्र 2075 पार्टिकुलर्स डिटेल्स अमाउन्ट क्वेसन मैले जस्ताको तस्तै त्यो लेफ्ट साइडमा राखिदिएको छु जसले गर्दा विद्यार्थी भाइ बहिनीहरुलाई क्वेसन हेर्दै सोलुसन सुन्दै गर्न सजिलो हुन्छ भनेर। अब बैंक रिकन्सिलिएसन गर्नको लागि यहाँ म अलिकति पढ्न गइरहेको छु। अन 31 चैत्र 2075 बैंक रिकन्सिलिएसन अफ सिटी कलेज डिस्क्लोज्ड अ ब्यालेन्स अफ रुपीस 12,500 लगाएछ 12,400 12,400 रुपैयाँ यहाँ देखाएको छ ब्यालेन्स बैंक स्टेटमेन्टले एन्ड क्याश बुक सोड द ब्यालेन्स अफ रुपीस 12,500 यहाँ तल 12,500 छ। भनेपछि एउटै सिटी कलेजको ले राखेको क्याश बुकको ब्यालेन्स र
सिटी कलेजमा ब्याङ्कमा भएको ब्याङ्क अकाउन्ट ब्याङ्क स्टेटमेन्टको ब्यालेन्सको अमाउन्ट मिलेन। यो नमिलेको हुनाले यो अमाउन्ट डिसअग्रिमेन्ट भयो। त्यस कारणले गर्दा हामीले यसलाई रिकन्सिलिएसन गर्ने हो। यही प्रोसेसलाई नै रिकन्सिलिएसन भनिन्छ। अब हामी स्टार्टिङ पोइन्ट जुनबाट नि गर्न सक्छौँ। यहाँ ब्यालेन्स एज पर पासबुक अथवा ब्याङ्क स्टेटमेन्टबाट सुरु गरेर ब्यालेन्स एज पर क्यास बुकमा जान पनि सक्छौँ, अथवा यहाँ ब्यालेन्स एज पर क्यास बुक गरेर हामी तल ब्यालेन्स एज पर पासबुकमा जान पनि सक्छौँ। यहाँ दुईवटा ब्यालेन्स दिएको छ, जुनबाट सुरु गर्दा पनि हुन्छ। यहाँ चाहिँ सुरुमा ब्याङ्क स्टेटमेन्ट भएको हुनाले मैले ब्यालेन्स एज पर पासबुकबाट सुरु गरेँ। ब्यालेन्स एज पर पासबुकलाई अहिले मोडर्न ल्याङ्ग्वेजमा ब्याङ्क स्टेटमेन्ट पनि भनिन्छ। यसलाई माथि स्टार्टिङ पोइन्टमा राखेँ। यसको फर्मेट यो एड गर्ने, लिस्ट आइटमहरू तल राख्ने, चढाउँदै जाने, एड आइटमहरू चढाउँदै जाने, अनि यो टोटल ब्यालेन्ससँग एड आइटमलाई टोटल जोड्ने, अनि लेस आइटम घटाउने, अनि यो ब्यालेन्स तलको ब्यालेन्स कति आउँछ त्यो ट्याली हुनुपर्छ। क्वेसनमै ट्याली हुन्छ त्यो एन्सर। अब यहाँ अलिकति म रुल भन्दछु। यो माथि पासबुक भएको अवस्थामा अथवा क्यास बुक भएको अवस्थामा यसको जुन ब्यालेन्स बढ्यो भने यसलाई लेसमा राख्ने, बढ्यो भने घटाइदिने। यदि यसको ब्यालेन्स घट्यो भने चाहिँ एडमा राख्ने, एड गर्ने। र तलको चाहिँ जस्ट भाइस वर्ष, तलको ब्यालेन्सको जुन क्यास बुकमा छ नि यसको ब्यालेन्स बढ्यो भने एडमै राख्ने, बढेको ठाउँमा राख्ने। यसको ब्यालेन्स चाहिँ घट्यो भने लेसमा राख्ने है त। यति गरेपछि जुन तरिकाले गर्दा पनि हुन्छ। तपाईँहरूले बेस यसलाई मान्दा पनि हुन्छ, यसलाई मान्दा पनि हुन्छ, तर रुल चाहिँ थाहा पाउनु पऱ्यो। यसको चाहिँ रिभर्स हुन्छ, बढ्यो भने घट्छ, घट्यो भने बढ्छ। यो तलको चाहिँ बढ्यो भने बढ्छ एड हुन्छ, घट्यो भने लेस हुन्छ। ल यति रुल भइसकेपछि अब विद्यार्थी भाइ बहिनीहरूलाई यो सोल्युसन मैले गर्न गइरहेको सोल्युसन बुझ्न सजिलो हुन्छ। अब हेर्नुहोस् है त। अब स्टार्टिङ पोइन्ट कहाँबाट भएको छ हेर्नुहोस् त। ब्याङ्क स्टेटमेन्ट अफ सिटी कलेज डिस्क्लोज द ब्यालेन्स 12,400 हेर्नुहोस् 12,400बाट यहाँ हेर्नुहोस् ब्याङ्क एज पर पासबुक ब्याङ्क स्टेटमेन्ट 12,400 भयो। अब यहाँबाट सुरु भयो। अब यहाँनिर हाम्रो क्यास बुकको ब्यालेन्स कति छ 12,500 छ। यो 12,500 तल आउनुपर्छ। त्यो 12,500 आयो भने हिसाब 100% मिलेको हुन्छ। यही एन्सर हुन्छ। अब म तपाईहरुलाई सोल्युसन गर्न गइरहेको छु। ए मा नम्बर अफ चेक वेयर डिपोजिटेड इन्टु द ब्याङ्क बट अन 31 चैत्र 2075 अ चेक फर ₹2000 वाज नट क्रेडिटेड इन द ब्याङ्क स्टेटमेन्ट। हेर्नुहोस् है, त्यो भन्नुको अर्थ के हो भने सिटी कलेजले थुप्रै चेकहरू जम्मा गर्न पठायो, त्यति मध्येमा 2000 रुपीज बराबरको चेक चाहिँ क्रेडिटेड गरेन रे। क्रेडिटेड गरेन त्यसको मतलब के भयो, क्यास बुक चाहिँ बढिसक्यो। क्यास बुक त उसले त डिपोजिट चेक गर्न पठाएपछि त क्यास बुक त इन्क्रिज भइसक्यो। क्यास बुकमा चाहिँ क्यास बुकको डेबिट साइड र पासबुकको क्रेडिट साइड मिल्नुपर्छ, तर उसले गरेन। नगरेपछि के भयो, पासबुकको ब्यालेन्स त घट्यो, उसले क्रेडिट नगरेपछि घटेपछि यसलाई जोड दिने, ल हेर्नुहोस् एड गर्ने। अ चेक डिपोजिट इन्टु ब्याङ्क बट नट क्रेडिटेड इन द ब्याङ्क टिल 31 चैत्र 2075 2000 जोडियो, यो प्लस भयो। यसको नियमबाट हेर्दा यो यसको भ्यालु घट्यो र यसलाई जोड दिउँ, यसको नियमबाट हेर्दा यसको भ्यालु बढ्यो र यसलाई हामीले जोडिदिउँ। बीमा लेट्स गो टु बी। चेक इस्युड 6000 बट ओन्ली ₹2000 प्रेजेन्टेड बिफोर 31 चैत्र। हेर्नुहोस् है, 6000 को चेक इस्यु गरेर पठाएको सिटी कलेजले। ब्याङ्कले के गर्यो भन्दाखेरि तपाईँको 2000 रुपियाँ मात्र उसले ब्याङ्कले चाहिँ चेक एक्सेप्ट गर्यो। हेर्नुहोस् है, 2000 मात्र एक्सेप्ट गर्यो। भन्नुको अर्थ के भयो भने 2000 ले तपाईँको के भयो, 2000 भनेपछि 4000 रुपियाँ भनौँ न, डिफ्रेन्ट 4000 को कुरा आयो। 4000 रुपियाँले चाहिँ उसको ब्यालेन्स के भयो त बढ्यो। माथि पासबुकको ब्यालेन्सबाट उसले त क्रेडिट गर्दैन, डेबिट गर्दैन। डेबिट नगरेपछि उसको ब्यालेन्स त के भयो बढ्यो, यसलाई घटाउनु पर्यो, लेस गर्नु पर्यो। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट 6000 मा 2000 दिएछ, 4000 रुपियाँ दिएर माइनस गर्यो। अब अर्को कुरा गर्ने हो भने ब्यालेन्स एज पर क्यास बुकमा त सबै चेक काट्दा त उसले 6000 नै माइनस गरिसकेको थियो नि क्रेडिट साइडमा। त्यो कारणले गर्दा यो माइनस भएको हुनाले यसले माइनस गर्यो, लेस गर्यो। हेर्नुहोस् है, यसरी हुन्छ। अब तपाईँको बीमा भयो। अब सीमा नोट्स रिसिएबल कलेक्टेड बाई द ब्याङ्क ₹1500 भनेको ब्याङ्कले 1500 रुपियाँ कलेक्टेड गरिदियो भनेको त ब्याङ्कको पासबुक बढ्यो,
ब्याङ्कको पासबुक बढाएपछि के गर्नु पर्यो होला, लेस गर्नु पर्यो। ल हेर्नुहोस्, नोट रिसिभेबल कलेक्टेड बाई द ब्याङ्क 1500 लेस भयो। अब नभए यदि यो ब्यालेन्स त क्यास बुकलाई थाहा छैन, क्यास बुकको ब्यालेन्स त घटिरहेको छ, थाहा छैन भनेपछि उसले चढाएकै छैन, माइनस भयो दुईवटा ट्याली गर्दा, त्यस कारणले गर्दा माइनसमा आयो। अब अर्को आयो तपाईँको डीमा, क्यास रुपिज 4800 डिपोजिटेड बाई द कलेज अन चैत्र वाज रेकर्डेड बाई द ब्याङ्क 4200। हेर्नुहोस् है, ब्याङ्कले सिटी कलेजले 4800 डिपोजिट गर्न पठाएको, ब्याङ्कले 4200 मात्रै डिपोजिट गरेछ। 600 खोइ त 600 तपाईँको के भयो, 600 चाहिँ तपाईँको क्यास बुकमा त बढिसकेको छ। 600 क्यास बुकमा त 600 बढिसकेको छ, त्यही 600 कमले फेरि पासबुक चाहिँ फेरि यो घटिरहेछ, त्यस कारणले गर्दा यसलाई एड भयो। चेक डिपोजिटेड इन्टु ब्याङ्क बट अन्डर क्रेडिटेड बाई ब्याङ्क, 4800 रुपियाँ डिपोजिट गरेर पठाएको, 4200 मात्रै गरेछ। 600 रुपिज चाहिँ के भयो भन्दा 600ले पासबुक घट्यो क्यास बुक भन्दा, त्यस कारण यो 600 रुपिज एड गरियो। अब आयो ईमा, अ चेक फर ₹3000 रिसिभ्ड फ्रम अ स्टुडेन्ट वाज रिटर्न बाई द ब्याङ्क ड्यू टु इन्सफिसियन्ट फन्ड विथ द ब्याङ्क भनेर भन्छ। यो भनेको चाहिँ के हो भने सिटी कलेजको स्टुडेन्टले आफूले सिटी कलेजलाई तिर्नुपर्ने पैसा अमाउन्ट 3000 को चेक लगाएर ब्याङ्कमा डिपोजिट गरिदियो, तर त्यो चेकमा के भयो भने सफिसियन्ट पैसा रहेछ, त्यो चेक डिसनर भयो, त्यो फिर्ता आयो। त्यस्तो बेलामा के भयो भन्दाखेरि तपाईँको चेक 3000 भनेपछि तपाईँको के भयो, पासबुकको ब्यालेन्स घट्यो। पासबुकको ब्यालेन्स घटेपछि यहाँ के जोड दिनुहोस्, स्टुडेन्ट चेक रिटर्न बाई द ब्याङ्क ड्यू टु इन्सफिसियन्ट फन्ड 3000 यहाँ गरिदिनुहोस्। अब यति भएपछि सकियो, ABCD E भयो। अब हामी के गर्ने, यो 12400 2600 3000लाई गर्दा जोड्दा प्लस 5600 टोटल 12400 प्लस 5600 इजिकल टु 18000 भयो। अब लेस आइटममा जानुहोस्, 4000 र 1500 इजिकल टु 5500 भयो। यसलाई 18000बाट घटाउँ। थर्ड रिक्वायर्ड छ, नेक्स्ट गो टु नेक्स्ट। थर्ड रिक्वायर्ड छ हाम्रो ब्याङ्क ब्यालेन्स अन 31 चैत्र ब्यालेन्स सिट। अब ब्याङ्क ब्यालेन्स मात्रै एसेट साइडमा, ब्यालेन्स सिटको एसेट साइडमा क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स रेकर्ड हुन्छ करेन्ट एसेट्सको अन्डर हेडिङमा। त्यस्तो बेलामा हाम्रो यो ब्याङ्कको मात्रै ब्यालेन्सको अवस्था कस्तो रह्यो त भनेर अब हामी ब्यालेन्स सिटमा कस्तो इफेक्ट आयो हेर भनेर यसले रिक्वायर्डमा सोध्यो। तर मार्क 1 मात्रै छ, मार्क चाहिँ मार्क कम भयो भने यसलाई हामीले यसरी देखाउन सकिन्छ। ब्याङ्क ब्यालेन्स चैत्र 31 2075 अन ब्यालेन्स सिटमा पार्टिकुलर अमाउन्ट। ल हेर्नुहोस्, ब्याङ्कको ओपनिङ ब्याङ्क ब्यालेन्स 12400 छ, यो कुरा यही क्वेसनमै छ। हेर्नुहोस् 12400। अब के भयो ट्रान्जेक्सन, ब्याङ्कबाट घट्यो भने लेस गरिदिनुहोस्, ब्याङ्कबाट बढेको रहेछ भने प्लस गरिदिनुहोस्, अनि टोटल ब्यालेन्स आइहाल्छ। जस्तै ए को ब्यालेन्स आएन किनभने यसको असर ब्याङ्कले छोएन। यहाँ एकैचोटि बी को ब्यालेन्स हेर्नुहोस् त, चेक इस्युड गर्दा 6000 बट ओन्ली 2000 प्रेजेन्टेड बिफोर चैत्र भनेपछि 6000 को चेक काट्दाखेरि 2000 पेमेन्ट दिएको छ, चेक इस्युड बट ओन्ली 2000 प्रेजेन्टेड पेमेन्ट गर्दा 2000 माइनसमा गएको छ, ब्याङ्कले यो 2000 को भुक्तानी दियो। अब सीमा जानुहोस्, नोट रिसिभेबल कलेक्टेड बाई द ब्याङ्क 1500। सिटी कलेजको अमाउन्ट नोट रिसिभेबलबाट ब्याङ्कले 1500 रुपियाँ कलेक्सन गरिदिएको छ, 1500। अब डीमा जानुहोस्, क्यास अफ ₹4800 डिपोजिटेड बाई द कलेज अन चैत्र वाज रेकर्डेड बाई द ब्याङ्क ₹4200। के भन्छ, सिटी कलेजले 4800 पठाएको, तर ब्याङ्कले 4200 मात्रै क्रेडिट गरिदियो, रेकर्ड गरिदियो। उसले रेकर्ड गरेको अमाउन्ट मात्रै गर्छ, चेक डिपोजिटेड इन्टु ब्याङ्क बट ओन्ली रेकर्डेड 4200। अब अरू छैन, यो 3000 त चेक रिटर्न गरेको, यो कन्ट्रा के अरे यो रिभर्स इन्ट्री भइहाल्यो, यो चढ्दैन, यसमा केही इफेक्ट गरेन, ब्याङ्कमा चढ्दैन, चढेर पनि इफेक्ट गइसक्यो। ब्यालेन्स अफ ₹2